हेलो नमस्ते मेरोदृष्टिको यो अर्को नयाँ एपिसोडमा तपाईलाई स्वागत छ। आज नियमित भन्दा फरक भिडियोको साथमा उपस्थित भएको छु। अहिले म पोखरा महेन्द्रपुरमा रहेको मोबाइल टावर भवनको 4th फ्लोरमा छु। यहाँ अहिले मोमो मेला नै चलेको छ भन्दा फरक पर्दैन, किनकि यहाँ स्थित दोमो रेस्टुरेन्टले एक प्लेट मोमोको जम्मा 7 रुपैयाँ पर्ने अफर ल्याएपछि अहिले ग्राहकको थामिन नसक्ने भिड छ। फर्स्ट अफ अल त तपाईँ रेस्टुरेन्टमा इन्ट्री गर्दै गर्दा प्रिमियम रेस्टुरेन्टको अनुभव गर्न सक्नुहुन्छ। भित्र के छ त कृपया पुरा भिडियो हेर्नुहोला। I get this feeling, I wanna run away, hit the highway and never look back. I wanna watch it fade away in the rearview mirror. Won't get lost cause I've been really off track. Lately been running, but I've not been going anywhere. I've been hiding without being found. I've been loving, but not been feeling anything. Been standing still, the world keeps spinning around. But when I see you, you make me feel like I'm alive. When I see you, I know I'll be fine. You are my lifeline. सर 7 रुपैयाँको मोमोको टेस्ट कस्तो छ? टेस्ट नट ब्याड, ठिकै राम्रो मिठो। यसलाई सामान्यतः अघि पछि हामीले 120 रुपियाँ तिर्ने र आजको 7 रुपियाँमा टेस्टमा फरक त केही छैन। छैन, केही छैन सर हजुरलाई एकदम मिठो छ। खास किन होला यो 7 रुपियाँमै मोमोको मूल्य राखेर? पोलिसी यो त मार्केटिङ लगभग एउटा डल्लाको पनि 7 रुपियाँमा त आउँदैन त हो, आउँदैन। यहाँ आयो राम्रो छ। I've been loving, but not been feeling anything. Been standing still, the world keeps spinning around. But when I see you, you make me feel like I'm alive. When I see you, I know I'll be fine. You are my lifeline. सबैलाई नमस्ते, म सागर गिरी यतिबाट दोमो रेस्टुरेन्टबाट। र हामीहरूले एकखेर अफर चलाएका छौँ। मोमो त एक प्लेटको जम्मा 7 रुपियाँ हो। धेरै नै फोन पनि गर्नु भएको छ, कम्प्लेन पनि भएको छ। किन त नि यति सस्तोमा दिनु भएको छ साँच्चै भन्नुभएको छ। हामीले साँच्चै नै त्यही हो। एक प्लेटमा 10 पिस हुन्छ है मोमो चाहिँ। यहाँ चाहिँ 1 रुपियाँ एकपटक आइदिनु होला। हामी चाहिँ यो 14 तलामा छौँ हामी मोबाइल टावरको प्रिन्टिङमा। र यो चाहिँ अफर चाहिँ विशेष चाहिँ हामी मान्दिक एउटा मानव अटो मानव सिनास जस्तो देख्न सकोस् भन्नको लागि हो। र हामी चाहिँ अरू अफर पनि छ, जस्तै कि एफी आवरमा आवरमा बियर 3टाको लोसी सन्तानब्बे पर्छ भने चिकन बिरयानी छ, त्यसको चाहिँ मिठो 97 पर्छ। त्यसै गरी चिकन थालीहरू छ 197 पर्छ। त्यसै गरी हामीसँग अरू फ्रेन्च फ्राइजहरू विभिन्न प्रकारका अन्य रेस्टुरेन्ट पाइनेहरू पुऱ्याउँछ। त्यसै गरी हामीका लागि म्युजिक पनि हुन्छ। र तपाईँ चाहिँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ टिकटक बनाउनको लागि, भिडियो बनाउनको लागि, फोटो खिच्नको लागि कृषि साउन्ड रहेको छ। कृपया आउने सम्पर्क के आएर गर्न चाहन्छन् कृपया एकपटक आइदिनु भने हामी हार्दिक आभार। I get this feeling, I wanna run away, hit the highway and never look back. I wanna watch it fade away in the rearview mirror. Won't get lost cause I've been really off track.